सधैँ देखिरहेको फेस देख्न नपाउँदाखेरि त्यो मा अब एकैचोटि जम्प गरेको एकदम राम्रोसँग पढाउने भन्ने सोच्थ्यो झन् फर्स्ट टर्ममै रिजल्ट के आयो ला छैन कुल जी हो क्या देखा जाएगा हो बाबा अनि मजाला रेडी भइसक्नु भएको छ एन्ड म पनि रेडी भइसकेको छु रविन चाहिँ स्कुटी निकाल्दै हुनुहुन्छ लेट्स गो बिकज 10 बजिसकेको छ एन्ड हुन त 3 बजेसम्म हो तर मैले के छोडेँ तर पनि अब फेरि रविन अफिस जानुपर्छ नि त सो त्यही भएर हामी अहिले नै जान लागेको एन्ड पानी चाहिँ पर्न लाग जस्तो भएछ है उहाँ स्कुटी निकाल्ने तर्फ सुरु गरिसक्यो बेबी सुज हजुरको सुज यहाँ छ मामुको सुज ल्याइदिन्छु बरु है माथि छ लगाइहाल्छु म पहिला तरी आउनुहोस् तरी स्लोली स्लोली ओ वा पर्दैन छोडिदियो बेबा हजुर त बरु मोजा पुरै बु भयो नि बिग्रियो ल छिटो गर लेट्स गो गाइस अनि यो हजुरको पकेटमा भयो छोडिदियो हाल्नु हुन्छ लेट्स गो हामी पुगिम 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 ये अनि पुग्नु भयो हानेको यस्तो सो लेट्स गो गाइज लेट्स गो जाउँ हिँड्नु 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 ल नर्भस भयो जस्तो छ त हामी हो नर्भस हुनुभयो चाबी राखिदिन्छु नि पकेटमा डाडी लेट्स गो सधैँ देखिरहेको फेस देख्न नपाउँदाखेरि धेरैमा आइयो त उसमा त देखिरहन्छ कुन चाहिँ क्लास Which is your class? This one? Two class यहाँ रहेछ एघारमै अनिको टु क्लास यहाँ छ तर हामी एकछिन यहाँ वेट गर्दैछौँ बिकज अरू प्यारेन्ट्सले चाहिँ रिजल्ट दिँदै हुनुहुन्छ आफ्नो बेबीको सो एन्ड त्यति बेलासम्म अनि अनिको प्ले ग्राउन्ड बेबी हजुरको प्ले ग्राउन्ड त्यहाँ छ फाइनली हामी आनीको क्लासरुममा छिरिसक्यौँ एन्ड यहाँ टिचरले चाहिँ दिँदै हुनुहुन्छ आनीको जुन क्वेसनहरू थियो एक्जाममा दिनुभएको क्वेसन पेपर सो त्यसको आनीले के गर्नुभयो कसो गर्नुभयो भनेर आन्सर भनेर यो फाइल दिँदै हुनुहुन्छ टुमा अब एकैचोटि जम्प गरेको एकदम राम्रोसँग पढाउने भन्ने सोच्थ्यो झन् फर्स्ट टर्ममै बिरामी भएरै गयो आनीको कुन सब्जेक्टमा बढी विक छ म्याम म्याथमा चाहिँ अलि राम्रो भयो जस्तो लाग्छ हजुर हजुर नेपालीमा बी छ हजुर अझसम्म ए हुनुहुन्छ उहाँले अलिकति गर्नु खोज्यो मैले भन्दै नि अलिकति टाइम पिरियड बढाउनु भयो नि लर्निङको भइहाल्छ गर्नुहुन्छ गर्नुहुन्छ टाइम त धेरै लाग्छ जुन यो क्वेसन्सहरू छ नि त्यसलाई फेरि एकचोटि स्टुडेन्टहरूलाई फेरि यो रिपिट गरायो भने उनीहरूलाई त्यो यो छुटेको चिजहरू चाहिँ पछि गर्दा त्यो दिमागमा रहिरहेको छ कि खुसी लाग्यो सुनेर अबदेखि स्कुलको खाने है बेबी थोरै खाने के खानुपर्छ कि हजुर दुब्लाउँदै हुनुहुन्छ अरे देख्नुभयो हजुरलाई पढ्नको लागि हजुरलाई एनर्जी बहुत चाहिन्छ प्रेरणा ओके टिचर भन्नुहोस् अनि खाएन भने पढ्नै सक्दैन फेरि
हुँदा है त बोल्दिनँ निक्लेको आमा मामा निस्किन्छ अलिक झ्याउ लाग्छ कि बोल्न आउनुलाई झ्याउ लाग्छ यहाँहरूलाई पनि हेर्न मन लाग्यो होला अनिल कसरी गर्नुभयो भनेर. सो यो फर्स्ट टर्म इक्जामको अनिलको इङ्ग्लिसको पेपर जसमा चाहिँ 89 ल्याउनु भएको छ आउट अफ 100 एन्ड यो सबै आन्सरहरू यसरी गर्नुभएको छ, कुनै कुनै रङ पनि भयो होला मेबी है. र हामीले एउटा गरेर हेरिरहेको थियो क्या सबै, एन्ड थ्याङ्क गड मोस्टली चाहिँ करेक्ट गर्नुभयो रहेछ. एकदम डराएको थियौँ हामी. एन्ड यो चाहिँ हो म्याथको, एन्ड म्याथमा पनि अनिलले 89 ल्याउनु भएको छ आउट अफ 100 एन्ड यो पनि यति मजाले गर्नुभएको छ. यतिको राम्रो आन्सर अनिलले लेख्नु छ भनेर सबै गराएको थिएन अब के सब्स्ट्र्याक्सन एडिसन सबै राम्रोसँग गर्नुभएको रहेछ. एन्ड त्यसपछि यहाँनिर अनिल टेबल पनि राम्रो गर्नुभएको रहेछ. त्यसपछि नेपालीको हेरेको बैखरी नेपालीको पनि राम्रो आयो रहेछ अनिको मार्क. यही बिचमा अनिको रिपोर्ट कार्ड पनि आयो अनि सर र मैले हेरेको थिएँ ए आएको रहेछ, नेपालीमा बी प्लस आएको रहेछ, अरू सबैमा ए अनि आर्टमा चाहिँ अनिको ए प्लस आएको छ. त्यसपछि यो नेपालीको फेरि कन्टिन्यू गर्न थालेँ हेर्न अनि यहाँनिर हेरेको ठ्याक्क साइन्समा चाहिँ अनिको यति राम्रो मार्क्स दिएर म भएँ मख. ओभरअल अनिको सबैमा 80+ बढी नै आएको छ मार्क्स. म भए खुसी एन्ड टिचर पनि हुनुहुन्थ्यो खुसी. एन्ड उहाँले अनि टिका लगाइदिनु भयो, चक्लेट दिनुभयो, गुड गर्ल अनि यस्तै अझै राम्रो गर्दै जानु ल भनेर धेरै ब्लेसिङहरू पनि दिनुभयो. सो यही बिचमा सर पनि आउनुभएको थियो, उहाँले पनि अनिलाई कङ्ग्रेचुलेसन्स अनि भनेर भन्नुभएको थियो. एन्ड त्यसपछि मैले यहाँ रिपोर्ट कार्डमा साइन गर्नु बिर्सिएको थिएँ क्या खुसीले. सो मैले छिटो छिटो रिपोर्ट कार्डमा साइन गरेँ एन्ड हामी निस्किन लगाएको थियौँ. त्योभन्दा अगाडि मैले टिचरलाई सबै दिएँ अनि यो फाइल चाहिँ अब एकैचोटि फाइनलमा लान पाइन्छ बिकज अब तिनवटा एक्जाम कम्प्लिट भइसकेपछि बल्ल एकैचोटि रिपोर्ट कार्ड अनि सबै यो सर एनुअल फङ्सनमा अब अनिल स्पिच दिने है हुन्छ. त्यही भएर मैले एकदम सोधेको पनि अलिकति बोल्नै लगाउँछु कि लाउड मैले अस्ति चाहिँ मैले सिग्नल दिएर म्यामलाई कल गरेर ब्याक गर्नु मैले भन्नु पछाडिबाट सिग्नल गएर मजाले राम्ररी भन्नुभयो सि क्यान डु तर अझै ग्रोअप गराउँदैछ ल अझै राम्रोसँग बोल्ने अब निस्किहाल्ने ढिला भयो लेट्स गो त्यसो भए त्यति फुलहरू एक्टिङ गर्न सक्ने कि बोल्न नसक्ने कुरा हुन्न ठिक छ रिजल्ट राम्रै आई रिजल्ट राम्रो आयो कङ्ग्रेचुलेसन अनि ला रिजल्ट के आयो ला आई पास भयो त भन्नु न पापुले सियो भन्दैछ अब पापु जानुहुन्छ के ट्रक त केही हुँदैन त्यहाँ सामान झारेको हो कि त्यही खुसियालीमा ल गेट खोल्नुहोस् न त ल गेट खोल्नुहोस् ल ल ल ल ल ओके ओके ल हेर्नुहोस् ल पहिले गेट खोल्नुहोस् सी यु ड्याड र पनि जानुभयो अफिस एन्ड वी आर गोइङ रिलेटिभ बिरामी हुनुहुन्छ सो र पनि त्यहाँ भेटेर जान्छु भन्नुभएको छ त्यही भएर हाम्रो यहाँ छोडेर पनि जानुभयो सिधै एन्ड हामी आयौँ घर अब चाहिँ म लक खोल्छु पहिला त्यसपछि मजाले कुरा गरेर यहाँलाई भन्छु टिचर्सले के भन्नुभयो एन्ड अनिको पोजिसन के आयो यहाँ गएर बसिसक्नुभयो म यहाँ एन्ड अनि एन्ड एन्ड अनिको रिजल्ट कस्तो आयो भन्दैछ त भन्दैछ र हजुरको रिजल्ट ओ गुड राम्रो आयो या सो अनिको रिजल्ट चाहिँ कस्तो आयो भन्दाखेरि यहाँले थाहै थियो हामी एक महिनादेखि एकदम बिरामी नै या गएको महिनादेखि आई मिन साउन या साउनभरि यहाँनिर म पालै पालो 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 बिरामी भइरहेको थियो नि त सो त्यसले गर्दा राम्रोसँग रिड गराउनु पाएको थिएन बट
रिजल्ट के आयो अनिको ओ माई गड है अनएक्सपेक्टेड बिकज सोचेकै थिएन हो म त बी पनि आउँदैन भनेर सोचेको थिएँ उसले पनि बी पनि मुस्किलैले बी आउला भनेको थिएँ बट अनिको सबैमा ए ए ए ए आएको छ कुनैमा ए प्लस आएको छ आई थिङ्क या कुनैमा ए प्लस आएको छ अनि त्यसपछि एउटामा मात्र बी आएको छ है त्यो पनि केमा थाहा छ त्यो पनि केमा थाहा छ नेपालीमा बिकज नेपालीमा अलिकति गाह्रै हुन्छ आनीलाई सो या तर सोचेकै थिएन कि आनीको त्यस्तो राम्रो मार्क्स आउँछ भनेर बट आइ एम सो ह्याप्पी एन्ड टिचरले पनि अब अझै कडा गरेर पढाउँछु भनेर भन्दै हुनुहुन्छ है बिकज टिचर्सले माया गर्नुहुन्छ नि त पसिना पसिना भयो है होइन माया गर्नु चाहिँ त्यही भएर खासै बेबीहरूलाई कराउनुहुन्न अब भने क्लास ठुल्ठुलो हुँदैछ अब ठुल्ठुलो क्लासमा जाँदै हुनुहुन्छ सो अहिले नै बेस बसाएन भने चाहिँ उनीहरूलाई फेरि पछि गएर गाह्रो हुन्छ भन्दै हुनुहुन्थ्यो त्यही भएर अब अझ बढी कडाइ गरेर हामीलाई एन्ड अरू बेबीहरूलाई पढाउँछु भन्दै हुनुहुन्थ्यो हामीको टिचरले सो वी आर सो ह्याप्पी एन्ड या पहिलाभन्दा अहिले अझ इम्प्रुभ गर्नुभएको रहेछ टिचर्सले पढाउने तरिका पनि है एन्ड देन फोकस चाहिँ कहाँ कहाँनिर बच्चालाई कुन कुन बच्चालाई कहाँ कहाँनिर बढी फोकस दिनुपर्ने हो त्यो पनि उहाँले मजाले भन्नुभयो एन्ड हानीलाई कहाँनिर फोकस दिनुपर्ने हो त्यो पनि मजाले भन्नुभयो विच इज नेपाली एन्ड मोस्टली चाहिँ नेपालीमा चाहिँ अलिकति फोकस गर्नु पऱ्यो एन्ड देन सेकेन्ड चाहिँ हानीको ह्यान्ड राइटिङ बिकज हानीको ह्यान्ड राइटिङ इम्प्रुभ हुन्छ एकछिनलाई भन्दासम्म अनि त्यसपछि फेरि त्यो छिटो होमवर्क भ्याउने चक्करमा कि छिटो होमवर्क भ्याउने चक्करमा हानीले चाहिँ अलिक छिटो छिटो लेख्नुहुन्छ अनि त्यही भएर ह्यान्ड राइटिङै अलिकति बिग्रिन्छ कि हानीको नत्र राम्रोसँग आनन्दले धेरै धार्जे तरिकाले लेख्नुभयो भने फेरि यस्तो राम्रो हुन्छ नि सो त्यही भएर टिचरलाई नि हामीले भनेको छौँ म्याम अलिकति केयर गरिदिनु होला हामीले पनि घर केयर गर्छौँ भनेर एन्ड मैले माफी पनि मागेँ बिकज हानीलाई राम्रोसँग रिड गराउनु पाएको थिएन बट त्यही पनि टिचर खुसी हुनुभयो बिकज आनीको जे सोचेको भन्दा राम्रो भएको छ भनेर भन्दै हुनुहुन्थ्यो एन्ड पढाउने बेलामा पनि आनीको फोकस हुन्छ अरे पुरा बोर्डतिरै हेरेर ध्यान दिएर रिड गर्नुहुन्छ पढाउँदाखेरि मैले भन्दै हुन्थ्यो पहिला चाहिँ यताउता हेर्नुहुन्थ्यो अरे तर आजभोलि चाहिँ पुरा ब्ल्याक बोर्डमा यसरी हेर्नुहुन्छ अरे टिचर्सले पढाउँदाखेरिसम्म होइन कङ्ग्रेचुलेसन्स खोकीला हेर्नु एउटा खाइसक्यो अलरेडी हुँदैन बेबी नो हामी चाहिँ खाता खाएर गएको थियौँ एन्ड सरी बिहानको ब्लग चाहिँ सुट गरेन बिकज एज यु नो अब रबिन अफिस पनि जानुपर्ने थियो एन्ड देन हामीलाई 10 बजे चाहिँ छिटो छिटो आनीको रिजल्ट पनि लिनु जानु थियो एन्ड देन हामीलाई छोडेर फेरि अफिस जानुपर्ने थियो रबिनलाई त्यही भएर छिटो छिटो सबै कामहरू भ्याएर एन्ड खासा खाएर रेडी भएर चाहिँ बल्ल बाहिर निस्केपछि बल्ल ब्लग होइन नि भित्रै हो तर रेडी भइसकेपछि चाहिँ बल्ल ब्लग ओपन गऱ्यो देख्नुभयो नि यस्तो छ ताल खोकेको मेरो होइन आज चाहिँ मैले बिहानदेखिको ब्लग बनाउँछु भनेको थिएँ बट आई कान्ट एन्ड आई होप यु डोन्ट माइन्ड एन्ड सो सरी फर द्याट हो भने खाना बनाउँछु बिकज खासा मात्र खाएको थिएँ म भोक लाग्ने स्टार्ट भइसकेको छ चाहिँ म फ्रेस हुन्छु ड्रेस चेन्ज गर्छु एन्ड देन खाना बनाउँछु त्यसपछि खाना खानु छ एन्ड यहाँलाई त्यसपछि भेट होला के म चाहिँ फ्रेस भइसकेँ एन्ड आनीले तलको मात्र चेन्ज गर्नुभएको छ र यति बेला चाहिँ घर सफा गर्दै हुनुहुन्छ आनीले पुरै अघि ठ्याक्क बिहान खेल्ने बेलामा पुरै मिस गर्नुभएको थियो कि यहाँनिर सबै मिलाउँदै हुनुहुन्छ सफा गर्दै हुनुहुन्छ म चाहिँ खाना बनाउँदैछु खाउनु म माम बसालेर आएर झाडु लगाइदिइहाल्छु नि त तपाईँको सक्नुहुन्न अहिले झाडु लगाउन है सो आनीले यो कम्प्लिट गर्ने बेलासम्म मैले खाना बनाउँछु एन्ड छिटो छिटो हामी खान्छौँ र छिटो छिटो घर सफा गर्छु बिकज आई हेभ अ प्लान सो के प्लान हो यहाँलाई अहिले एन्डमा भन्छु है यहाँ यत्तिकै लथा लिङ्गै छ कि युनिट सभ्यता ल्याएर राख्छु बिहान तातो पानी खाएको अरे तिनटैले जत्तिको त्यति छ आज तिनटैले खाएनन् है पानी अन्त भाँडा माझ्न पनि त्यस्तै भएको थियो नास्ता खाएको यत्तिकै छ यो सबै भाँडा माझ्न पनि छ एन्ड सफा गर्नु पनि छ सो त्यही भएर आनीलाई हेल्प गरिसु न भनेर भनेको कारण चाहिँ त्यही भएर हो बिहान पराठा एन्ड देन चाय खाएर गएको थियौँ हामी तर अब भोक लाग्ने बेला भइसकेको छ आई मिन 12 बज्न आँटिसकेको छ कि सो त्यही भएर अघि ठ्याक मैले भनेको थिएँ नि त अब म खाना बनाउनु जान्छु भनेर तर रेस्ट गरिरहेको थिएँ त्यति बिहान ननस्टप गराएको थियौँ नि त हामी तिनजनाले त्यही भएर थकाइ लागेको थियो एन्ड गएर आउँदासम्म सो अहिले चाहिँ फटाफट अब पहिला डाइनिङ टेबल सफा गर्छु मैले सो आनीले र मैले फ्राइड राइस खाने कि भन्ने प्लान छ गरेँ छिटो पनि हुन्छ बिकज केही प्लान छ भनेको थिएँ नि त्यसले गर्दाखेरि सो छिटो पनि हुन्छ एन्ड फ्राइड राइस पनि अन्डा हालेर बनाइदिनु पर्ला आनीलाई एन्ड मलाई कहिलेकाहीँ नर्मल खाऊँ न खाना है सो हुन त यो अल्छीको काम हो त्यही पनि हजुर सबै गर्नुभयो खै वा अनि यिनीहरू हटाउनु नि त यिनीहरू हटाइछु न अब त्यस्तो नभन्नु न प्लिज प्लिज बदी अनि मामुले छिटो काम भ्याएन भने त अनि कसरी जाने त लेट हुन्छ फेरि यो ब्लग पनि एडिट गर्नु छ नि त अनि भ्याइँदैन नि फेरि सबै हजुरको रुममा गएर राख्नु म आएर मिलाउँछु हजुरको रुममा है
थ्याङ्क यू. यसरी फकाई फकाई काम गर्नु परेको छ. अलमोस्ट मैले पकाएर भेजेँ कि यहाँ कि भात यहाँ बसालिदिएको थिएँ, सो भात पाकिसकेको छ. एन्ड आनीको लागि चाहियो गरे आलु भुजी. टिस्यु छ नि, टिस्युले यो सबै पानी यसरी सोच्नुपर्छ यहाँको. त्यसपछि नुन छर्ने, अनि नुन छरेपछि टक्क फ्राई गरिदिने. यति गरेपछि आलुको आनीको आलु भुजी रेडी हुन्छ. हावा पनि निस्किसकेको छ, अब यसलाई निकालेर फ्राई गरिदिन्छु अन्डा हालेर. अनि त्यसपछि फ्राई राइस पनि रेडी हुन्छ. सो अलमोस्ट यो भयो. एन्ड यदि यहाँले त्यसरी फ्राई राइस गराएर खानुभएको छ कि छैन, पहिला भात पसाल्नु, भात पसालेर त्यसपछि सिटी सबै निस्किन दिनुहोस्. अनि सबै सिटी निस्किसकेपछि मजाले अब केही भेजिज हाल्नु मन छ भने भेजिज हाल्नुहोस्, नत्र अन्डा हालेर मजाले फ्राई गर्नु. एन्ड देन यस्तो मिठो हुन्छ नि है. अब नुन हल्दी त भइहाल्छ होइन. एन्ड त्यसमाथि आलु भुजी भयो भने झन् मजा. होइन बेबी, हजुर होइन. किन त्यो त नास्ता खाने टाइममा, अहिले होइन, माम त खानै पर्छ. माम नखाइकन त म जाँदै जाँदिनँ फेरि. होइन माम खाने है. मैले भाँडाहरू पनि माझेर सबै रेडी गरिसकेको छु. के खाने हो त फ्राई राइस नखाए? त्यस्तो हुँदैन. सुक्खावाला खानालाई मैले दाल बनाएको छैन नि आज. फ्राई राइस खाने मिठो तरिकाले बनाउँछु मैले है. अनि फाइनली गाइज, हाम्रो खाना भइसकेको छ. अब भने एकछिन रेस्ट गर्छौँ. एन्ड मैले अघि नै भनेको थिएँ केही प्लान छ भनेर. सो यहाँनिर म जाँदैछौँ बुटिक, बिकज प्रोग्रेस के कति भयो हेर्नु छ होइन. बुटिकको डेकोरेसन कहाँसम्म पुग्यो त्यो हेर्नु छ. तर यो ब्लग चाहिँ मैले यहीँ नै एन्ड गर्छु, बिकज धेरै साथीहरूले चाहिँ रिजल्ट वेट गर्दै हुनुहुन्छ. खोकिला वेट है. सो यहाँ रिजल्ट वेट गर्दै हुनुहुन्थ्यो आनीको, के भयो कस्तो भयो भनेर हिजोको लाइनमा सोधिरहनु भएको थियो क्या. अर्को ब्लग चाहिँ ओपन गर्छु म बुटिक जाँदाखेरिको. एन्सर सरी, दुइटै एउटैमा गरे हुन्थ्यो त, अब वान डेकै ब्लग हो त भनेर मेबी यहाँले भन्नु होला. तर यदि त्यो गर्नु थाल्यो भने फेरि आज ब्लग आउँदैन कि. होइन आज धेरै साथीहरूले वेट गर्नुहुन्छ आइनु, बिकज लाइभमा मैले भनिसकेको छु कि आज चाहिँ यहाँ नि फ्राइडे, आज चाहिँ आउँछ ब्लग भनेर. सो त्यही भएर उहाँले वेट गर्नुहुन्छ नि. त्यही भएर चाहिँ यो ब्लग एन्ड गरेर म छिटो छिटो एडिट गरेर होइन आनेर म अलमोस्ट 3-4 बजीतिर चाहिँ बुटिक जान्छौँ होला. बुटिकको ब्लग यहाँ के कस्तो भयो त्यो अर्को ब्लगमा हेर्नु होला. ओके, सो आजको लागि न बबाई गर्न जाऊँ. ए भाइ यहाँ हेर्नु, त्यहाँ पल्टेर आउनुहोस् न, उठेर बबाई गर्नुभयो. ल बबाई आनी, बबाई बबाई गरे आनीले बबाई भन्नुभयो. सो अब मैले नि भन्छु गाइज, थ्याङ्क यू सो मच फर वाचिङ. एकदम यहाँलाई मन पऱ्यो होला आजको सर्ट ब्लग. मन पऱ्यो भने प्लिज डु लाइक, सेयर एन्ड सब्सक्राइब टु आवर च्यानल हाम्रो संसार. थ्याङ्क यू फर वाचिङ गाइज, बबाई.